मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु एक वर्षको दरमियानमा उहाँले काठमाडौँबाट यहाँ यहाँबाट उहाँ पाँच लाख रुपियाँ ढुकुटीको पैसा सिट्याउनु भयो त्यही हो समृद्धि म एउटा कुरा भन्छु तपाईँहरूलाई त्यहाँ त्यो विवरणमा सामान्य प्रधानमन्त्रीज्यूको धर्मपत्नी सीता दाहालको मृत्यु हुन हुँदा श्रद्धाञ्जलीमा जाने कुरालाई जोडेर लेख्नुभएको छ लेखिएको छ मलाई गजब लाग्यो मिर आत्माप्रति मेरो सम्मान छ श्रद्धा छ हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु तर त्यसलाई तानेर पोलिटिकल्ली बनाएर हामी अगाडि बढ्ने काम नगरौँ मैले यो कुरा किन जोड्दैछु भने केही गल्ती त्यहाँ लेख्ने कुरामा भयो होला त्यो कुरा आफ्नो ठाउँमा छ तर त्यो हिसाबले हामीले बुझ्नुपर्छ अब म यहाँबाट काठमाडौँ जाँदै गर्दा अब भन्नु मैले प्लेन चढ्ने कि नचढ्ने नचढ्ने भन्नुहुन्छ भने भोलि विधेयक ल्याउँ म तयार छु तपाईँको त्यो खर्चभित्रको तपाईँको काठमाडौँ र यहाँको प्लेन फेयर कति हुन्छ जोड्नुहोस् हामीले मन्त्री र मुख्यमन्त्रीले जिल्लाभन्दा बाहिर जाने यो मैले बनाएको एन होइन तपाईँलाई लाग्ला कमल शाहले बनायो भन्ने यो बनेको एन अनुसूचीमा व्यवस्था भएको पच्चिस सय रुपियाँ भत्ता पाइन्छ पर डे अब म तपाईँलाई भन्छु अर्को इन्ट्रेस्टिङ विषय तपाईँले सोध्ने कोसिस गर्नु भएन कि यो के भएको भनेर मैले मेरो कार्यालयका साथीलाई बोलाएर के भने उहाँले त्यो टिएटीको फर्म ल्याउनु भयो यार यो त मैले लिँदैन भने मैले यो त म गर्दैन यार भने मैले अनि उहाँले के भन्नुभयो भने तपाईँले यसमा सिग्नेचर नगर्ने हो भने तपाईँको गएको दुईवटा सेक्युरिटीले पाउँदैन भन्नुभयो अनि सेक्युरिटीले पाउने सुविधा म काट दिउँ र त्यति हुँदा मैले के भने ल ठिक छ त्यसो हो भने यो पैसा के गर्ने त भन्दा तपाईँले एकाउन्टमा हाल्नु भएन भने यो पैसा फ्री जान्छ भन्नुभयो उहाँहरूले सुन्नुहोस् है राम्रोसँग त्यसो भने के गर्ने भन्दाखेरि भत्ता बापत आउने खर्चलाई तपाईँ सरकार छोड्दै गर्दा यदि तपाईँ नलिने हो भने त्यो बराबरको एमाउन्टलाई भोलि कुनै सङ्घ संस्था अथवा कतै डोनेट गर्नुहोला भन्ने हाम्रो बिचमा कुरा भयो र त्यो अनुसार म अगाडि बढेँ होइन मैले मेरो निवेदन के हो भने कुनै कुरा मुख्यमन्त्रीसँग जोडिन्छ र सूचनाका केही कुराहरूमा कन्फ्युजन छ भने कृपया मसँग प्रश्न भइदिनु होला यो आग्रह गर्न चाहन्छु र अर्को निवेदन गरेँ मैले तपाईँहरूलाई म अर्को निवेदन गर्छु मैले सरकारमा आइसकेपछि सत्तामा आइसकेपछि मैले भएको पैतृक सम्पत्ति गुमाउँदै गुमाउँदै पुगेको हुँ मैले त्यो पच्चिस सय रुपियाँ लिएर मेरो सम्पत्ति फिर्ता आउँदैन जीवनको मैले जो राजनीतिक जीवनमा मैले गुमाएको छु यो कुरा बुझ्नु जरुरी छ त्यसको एक अंश पनि आउँदैन तपाईँहरू तलब जोड्नुहोस् भत्ता जोड्नुहोस् सबै जोड्नुहोस् एक अंश पनि आउँदैन अर्को कुरा पनि भन्छु म तपाईँहरूलाई म त मेरो बाउले कमाइदिएका थिए बाजेले कमाइदिएका थिए त्यो पैतृक सम्पत्तिमा यति गफ दिँदैछु तर कुनै मन्त्री भोलि जसको केही छैन त्यो मान्छे भोलि सत्तामा आयो मन्त्री भयो भने अनि उसले त्यो पच्चिस सय रुपियाँ बुझ्ने कि नबुझ्ने उसले काठमाडौँ जानुपर्छ आउनुपर्छ तपाईँको दुईजना पिएसओ ऊ उहाँ एउटा आर्मीको हुन्छ उहाँ मेरो जनपद प्रहरीको हेर्नुहोस् यहाँ उहाँहरू दुईजना उहाँहरूलाई सोध्नुहोस् उहाँको भत्ता र तलब बापतको मसँग भएको बेलामा एक रुपियाँ उहाँहरूको म खर्च हुन दिँदैन एक रुपियाँ पनि मसँग भएर म त्यो गर्ने हो भोलि नभएको मन्त्री हुँदै गर्दा के गर्छ भन्नुहोस् त त्यसैले यो मान्छेले कहीँ कतै पायो करप्सनको कुरामा कतै कमल शाह जोडिन्छ भने यही मञ्चबाट मलाई हत्कडी लगाएर लिनुहोस् त्यसका लागि म तयार छु तर अनावश्यक रूपमा भ्रम सृजना गर्ने बदनाम गर्ने कुराहरूबाट साथी मित्रहरू लेख्न सबैले आउँछ म मा यति मात्र निवेदन गरेँ तथ्याङ्क आँकडा सहित तपाईँ यो सुपमा भन्दा बढी काठमाडौँ केन्द्रित अब म तपाईँ तपाईँको यही कुरामा आउँदैछु सायद सुदूरपश्चिमको जिल्लाको सदरमुकाम र पालिकाहरूमा सदरमुकाममा त दुई दुई चरणको मैले कार्यक्रम गरिसकेँ पालिकाका साथीहरूसँग विभिन्न चरणमा अन्तर्क्रिया भएका छन् कार्यालय प्रमुखहरूलाई ला निर्देशन दिने कुरामा मैले हरेक जिल्लामा गएर सुशासन र भ्रष्टाचारका सन्दर्भमा मैले स्पष्ट निर्देशन दिएको छु र हरेक ठाउँमा पुगा सम्भव भएसम्म म सुदूरपश्चिमका हरेक कुना र कन्दरामा पुगेको छु म त्यो तपाईँहरूलाई भने मैले अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु अब काठमाडौँ जाँदाखेरि तपाईँ एघार महिनामा बाइसचोटि जानुभयो भनेर लेख्नुभयो मैले अघि के भने तपाईँहरूलाई तपाईँहरूलाई म मा जोडेँ मैले तपाईँहरूलाई एउटा फेरिको काम सम्पन्न गर्नका लागि पनि मुख्यमन्त्री पुग्नुपर्ने वर्तमान परिस्थितिमा मुख्यमन्त्री कतिचोटि पुग्नुपर्छ होला आफ्नो ठाउँको डेभलपमेन्टको लागि विकासको लागि छलफलको लागि मैले त्यहाँ मन्त्रीहरू त्यो मात्रै होइन अर्को कुरा भन्छु मैले तपाईँहरूलाई कतिपय कुटनीतिक नियोगहरूमा एम्बेसीहरूमा पोर्टफोलियोको हिसाबले हामी जान मिल्दैन तर हामी सूचना नदिकन हाम्रो प्रदेशको समृद्धि र विकासका लागि जोड्नका लागि हामीले ठाउँ ठाउँमा वार्ता संवाद गर्नुपर्ने हो यो सबै कुरा ओपन गर्न मिल्छ किनभने बाध्य गराउनु होइन त्यस कारणले साथीहरू यस्ता यस्ता कुराहरूमा हामीले अलिकति बुझ्ने प्रयत्न गरिदिउँ यति नै मात्रै मैले तपाईँहरूलाई निवेदन गरेँ आग्रह गरेँ धन्यवाद त्यस कारणले मैले धेरै योभन्दा लम्ब्याइन त्यस कारणले मेरो के छ म तपाईँहरूलाई प्रश्नका साथ भन्न चाहन्छु यहाँहरू सबैलाई मेरो निवेदन छ हो तपाईँहरूसँग म प्रश्नको जवाब चाहन्छु सुदूरपश्चिम प्रदेशले ठ्याक्कै गरिदिनु पर्ने के हो त वान टू थ्री भन्नुहोस् प्लिज तपाईँको कुरा सुन्नुहोस् न तपाईँको पीडा मैले अघि हेरेँ मेयर साहबले नबुझेको पहिलाको मुख्यमन्त्रीजीले नबुझेको के रहेछ त्यो समस्या सुल्झाउने सन्दर्भमा सुन्नुहोस् सुन्नुहोस् है सुन्नुहोस् सुन्नुहोस् अब अर्को कुरा जोडेँ म अर्को कुरा जोड्दैछु अहिले रिसेन्टली उठेका कुराहरूको मैले जवाफ दिने क्रममा एउटा कुरा अर्को गरेँ मेरो निर्वाचन क्षेत्रसँग जोडिएको कुरा गरेँ एकजना एमालेका मित्र कोरियाबाट एकजना काङ्ग्रेसकै युवा नेता हौ भन्ने काठमाडौँबाट एकजना माओवादीकै युवा नेता हौ भन्ने काठमाडौँबाट के भन्नुभयो भने सोसियल मिडियामा उहाँले भनेका कुरा त धेरैसम्म त्यतापट्टि नजाउँ होइन यो लम्कीमा गर्नुपर्थ्यो नि कार्यक्रम भन्नुभयो उहाँले बुझ्नु भएन बुझ्ने कोसिस गर्नु पर्थ्यो कि पर्थ्यो न्युज ट्वेन्टी फोरले कति महिना अगाडि यसको तयारी गरेको यसको आयोजना गर्ने बुझ्नु भएन उहाँहरूले र उहाँहरूलाई थाहा था छैन था था फेरि अर्को कुरा म मुख्यमन्त्री भइसकेपछि स्टुडियोमा गएर पहिलो अन्तरवार्दा दिएको मेरो निर्वाचन क्षेत्रमा हो यो कुरा पनि उहाँहरूले बुझ्नु भएन त्यसैले कहिले काहीँ का दुःख लाग्छ कि यो हरेक कुराले छ तर यसले अलिकता मान्छेमा साहस पनि बढाउँछ हिम्मत पनि बढाउँछ त्यस कारणले यसलाई मैले अन्यथा पनि लिएको छैन